प्रहरीले अनलाइन बेटरिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टो करेन्सी मार्फत 2 अर्ब 1 करोड बढी रकमको कारोबार गर्ने एक व्यक्तिलाई पक्राउ गरेको छ। सोमबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टो करेन्सी कारोबार गर्ने काभ्रे मण्डन देवपुर 8 का 24 वर्षीय अनिल ढुङ्गानालाई पक्राउ गरी सार्वजनिक गरेको हो। विभिन्न व्यक्तिहरूका नाममा रहेको मोबाइल नम्बरबाट 11 वटा कनेक्ट आइपिएस 15 वटा ई सेवा वालेट लिङ्क गरिएका 56 वटा ब्याङ्कका हालसम्म 2 अर्ब 1 करोड 18 लाख 44 हजार रुपियाँ कारोबार गरेको भेटिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले ढुङ्गानालाई नेपालको कानुन अनुसार कारवाही प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। त्यस्तै प्रहरीले अमेरिका र क्यानाडा लैजान भनी मानव तस्करी गरी ठगी गर्ने मुख्य गिरोहका थप 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला ओखलढुङ्गा खेजीदेम्बा गाउँपालिका 2 का वर्ष 48 का जगत बहादुर तमाङ, तनहुँको रिसिङ गाउँपालिका 2 का 46 वर्षीय विष्णुबहादुर बराली र सोही ठाउँकै 48 वर्षका जङ्गबहादुर विक बराल रहेका छन्। उनीहरूले अमेरिका लैजाँदा दुबई ट्रान्जिट बनाएर केन्या र युगेन्डा लगेर राहदानी खोसी 9 महिनासम्म अलपत्र पारिराखेको भट्टराईले बताउनुभयो। अस्ति वैशाख 28 गते यहाँहरूलाई सार्वजनिक गरेका थियौँ। अमेरिका र क्यानाडा लैजाने भन्ने अभियुक्तहरू 3 जना हामीले पक्राउ गरी सार्वजनिक गरेका थियौँ। त्यही विषयसँग सम्बन्धित मुख्य गृह गिरोह मुख्य अभियुक्तहरू जो चाहिँ दिल्लीमा बसेर उहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको थियो आफ्नो धन्दा, त्यसमा संलग्न व्यक्तिहरू हामीले 3 जना पक्राउ गरेका छौँ। यो सम्बन्धी विवरण चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। अमेरिका क्यानाडा लगायतका मुलुकहरूमा प्रति व्यक्ति 4 लाख माथिको आकर्षक तलब हुने प्रलोभन नपारी अमेरिका जानको लागि प्रति व्यक्ति 40 देखि 50 लाख र क्यानाडाको लागि प्रति व्यक्ति 22 देखि 30 लाखसम्म लाग्ने भन्ने विश्वास दिलाएर 10 जना प्रेरित गर्दा 5 करोड 50 लाख रकम लिई नेपालमा टाँसी शेर्पा, निमगुटी शेर्पा र निमा शेर्पासह 3 जनालाई यस कार्यबाट 2081-28 गते सार्वजनिक गरिएकोमा भारतको नयाँ दिल्लीमा बसेर सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेका मुख्य अभियुक्तहरूलाई यस कार्यालयबाट खटी गएको टोलीले जिल्ला कञ्चनपुर घट्टाचौकी नजिक लुकी सिपी रहेको अवस्थामा पक्राउ गरी यस कार्यमा ल्याइएको अवस्था छ। र यो पक्राउ परेका व्यक्तिहरूको विवरण अन्तर्गत जगतबहादुर तामाङ 48 वर्ष, उहाँको ठेगाना जिल्ला ओखलढुङ्गा खिचिदेमा गाउँपालिका नम्बर 2 रहेको छ। त्यस्तै दोस्रो व्यक्ति हुनुहुन्छ जङ्गबहादुर विक बराल, उमेर 48 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका नम्बर 2 रहेको छ। भने तेस्रो व्यक्ति हुनुहुन्छ विष्णुबहादुर बराली, उमेर 46 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका नम्बर 2 रहेको छ। र अनुसन्धानबाट आएका खुल्न आएका कुराहरूतर्फ जाँदाखेरिको अवस्थामा अमेरिका लैजाँदा नेपालको बाटो हुँदै दुबई ट्रान्जिट बनाएर केन्या र युगेन्डा लगेर 6 महिनादेखि 9 महिनासम्म रकम राहदानी अल्पत्र पारेको अवस्था देखिन्छ। निजहरूले केन्या र युगेन्डामा सम्बन्धित देशको नागरिक समेतलाई एजेन्ट राख्ने गरेको खुल्न आएको छ। अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको खुल्न आएको अवस्था देखिन्छ। जगतबहादुर तामाङ, विष्णुबहादुर बराइली र जङ्गबहादुर विक बराल भारतको पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रही कार्य सञ्चालन गर्ने गरेको भन्ने खुल्न आएको अवस्था देखिन्छ। पीडितहरू अमेरिका प्रवेश गरे पश्चात जेलमा पर्ने र आफ्ना मानिसहरूले कानुन व्यवसायसँग प्रयोग गरी जेलबाट मुक्त गरी रोजगारमा लगाउने भनी पहिले नै काउन्सिलिङ गरी विश्वास दिलाउने गरेको भन्ने समेत खुल्न आएको अवस्था देखिन्छ। त्यो बरामद सामग्रीहरूको फोटो हामीले यहाँ प्रस्तुत गरेका छौँ। सट्टाबाजी वा जुवा खेली खेलाइने कार्यमा संलग्न व्यक्तिलाई पक्राउ गरेको विषयसँग सम्बन्धित छ। यो विषयमा हाम्रो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा सूचना प्रविधिबाट हुने किसिमको अपराधहरूलाई अनुसन्धान गर्ने पिलरहरू पनि छन्, पिलर छ। त्यसमा खास गरी हाम्रो आइटीमा ज्ञान भएका इन्जिनियरहरूको टिम पनि छ।
त्यो टिमले केही समयदेखि हामीले सूक्ष्म रूपमा अनलाइन गेम्लिङ र यो अनएक्स बेट लगायतका गतिविधि र क्रिप्टो लगायतका गतिविधिका संलग्न व्यक्तिहरूको हामीले सूक्ष्म रूपमा वाच गरिएको अवस्था थियो र केही हामीलाई गोप्य सूचनाहरू पनि थियो। तदनुरूप हामीले पक्राउ गरेका छौँ र यसमा चाहिँ खास गरी 2 अर्ब 1 करोड भन्दा बढी कारोबार गरेको व्यक्ति हामीले पक्राउ गरेका छौँ। केन्या र युगान्डामा समेत एजेन्ट राख्ने गरेको, अमेरिका पुर्याउने ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको पक्राउ परेका 3 जना भारतको दिल्ली पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ। त्यस्तै यसै गरी अपराध अनुसन्धान कार्यालयले टर्कीको युएन मिसन कार्यालयमा वर्क परमिटमा कामदार पठाउने र त्यहाँ पुगेपछि आकर्षण तलब हुने प्रलोभन देखाई 124 जनाबाट 4,34,00,000 उठाई फरार रहेका विनोद श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको छ। श्रेष्ठलाई चाबेलबाट पक्राउ गरी अनुसन्धान अघि बढाइएको हो।